जय मंगोल। प्लीज़ सब्सक्राइब करिए FR ऑनलाइन टीवी को और प्लीज़ इसको शेयर करिए, लाइक करिए और कमेंट डाउन करिए और अंतिम में प्रेस द बेल आइकन। थैंक यू। नेशनल अर्गनाइजेसन काभ्रे जिला का अध्यक्ष कमल सरज्यू, काभ्रे जिला सभा का सदस्य हाम्रो सरज्यू, तेमाल गाउँपालिका सभाका सचिव भाइ राजकुमार तामाङज्यू लगायत म तेमाल गाउँपालिका सभाका प्रतिनिधि रुद्रलाल तामाङको तर्फबाट र मंगोल नेशनल अर्गनाइजेसन सभाको तर्फबाट तपाईहरु सम्पूर्णमा सर्वप्रथम मंगोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। जय मंगोल। साँच्चीकै डाक्टर गोपाल गुरुङज्यूले 21औं शताब्दी अहिन्दू मूलवासी मुक्तिको शताब्दी हो भनेर सन् 1972 देखि नै तपाई हामी आँखा चिम्से नाक थेप्चे मंगोलहरुको हितको लागि बोल्दै आउनु भएको थियो। जसरी डाक्टर गोपाल गुरुङज्यूले तपाई हाम्रो हितको लागि र तपाई हाम्रो मानव अस्तित्वको लागि बोल्दै आउँदाखेरि पञ्चायत शासक आर्यहरूले उहाँलाई यो कुराहरूलाई राख्न र अगाडि बढाउन दिनु भएन र त्यसपछि 1985 मा डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाई भन्ने किताब लेखिएपछि र यो किताब भित्र चाहिँ तपाई हामी आँखा चिम्से नाक थेप्चे मंगोलहरुको हितको लागि लेख्दै गर्दाखेरि उहाँलाई 1988 मा पञ्चायत शासक आर्यहरूले समातेर जेल भित्र थुन्ने काम गरियो। त्यो जेल भद्रकोल जेलमा उहाँलाई थुन्दै 1 वर्ष बितिसकेपछि तपाई हाम्रो हितको लागि अब उहाँले मौखिक रूपमा एकैजनाले मात्र होइन, अब यो 80% अहिन्दू मूलवासी मंगोलहरूलाई चाहिँ एउटा सांगठनिक रूपमा नै यो आवाज बुलन्द गर्नुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेशनल अर्गनाइजेसन भन्ने जुन संगठनलाई जेल भित्र नै उहाँले जन्माउनु भयो। जेल भित्र नै उहाँले यो संगठन बनाउँदै यो संगठनको झण्डाहरू, यो संगठनको विधि विधानहरू र यो संगठनको स्यालुट, जसरी हामीले जय मंगोल भन्छौं, यो स्यालुटहरूलाई उहाँले जेल भित्र नै जन्माउँदै यो मंगोल मुक्तिको आवाजलाई बुलन्द पार्ने एउटा हिसाबले उहाँले संगठन निर्माण गर्नुभयो। त्यसपछि उहाँ 3 वर्ष जेल बितिसकेपछि डाक्टर गोपाल गुरुङज्यूलाई जेलमा पुर्याउने जुन षड्यन्त्र गरियो, जुन यो एमाले कांग्रेस माओवादी राप्रपाहरूले उहाँलाई जेलमै पुर्याउनु पर्छ र जेलमै सिध्याउनु पर्छ भन्ने जुन रणनीति रच्दै गर्दा त्यो रणनीति फेल भइसकेपछि डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ अन्तर्राष्ट्रिय सपोर्टहरू, अन्तर्राष्ट्रिय दबावहरू त्यतिखेरको शासक आर्यहरूलाई, पञ्चायतहरूलाई चाहिँ दिइसकेपछि छोड्नुपर्ने बाध्य भएर 1990 मा उहाँलाई जेलबाट मुक्त गर्नुपर्ने बाध्य भएको थियो। जेलबाट मुक्त भइसकेपछि पनि यो आवाजहरू, यो मंगोल मुक्तिको आवाजहरू, मंगोलको हितको लागि मंगोल एकता हुनुपर्छ भन्ने कुराहरू राख्दै जाने क्रममा अथवा राख्न उहाँले खोज्दाखेरि उहाँलाई यो आवाजहरूलाई गाउँ बस्ती कुना कन्दराहरूमा यो आवाजहरू बुलन्द गर्नै दिएन र यो आवाजहरू उहाँलाई चाहिँ सार्दै दिएन। यो सार्दै जाने क्रममा यो आर्य शरणार्थी आर्य शासकहरूले, पञ्चायत शासकहरूले चाहिँ त्यतिखेर डाक्टर गोपाल गुरुङको चाहिँ टाउको ल्यायो भने चाहिँ 10 करोड रुपैयाँ मूल्य चाहिँ हामी दिन्छौँ र डाक्टर गोपाल गुरुङलाई चाहिँ सिध्याउनुपर्छ। यो मूलवासीको आवाज उठाइरहेको छ, मूलवासीलाई एकता पार्दैछ। हामी त यो देशको मान्छे होइनौँ, डाक्टर गोपाल गुरुङलाई चाहिँ सिध्याउनुपर्छ, डाक्टर गोपाल गुरुङलाई चाहिँ यो कुराहरूलाई चाहिँ सार्न दिनु हुँदैन, मंगोलहरूलाई चाहिँ बिउजाउन दिनु हुँदैन भन्ने षड्यन्त्र गर्दै गर्दा उहाँले 5 वर्षसम्म भूमिगत जीवन र अनेकौं भुक्तमानहरू सहेर उहाँले यो आवाजलाई गाउँ बस्ती कुना कन्दरामा भूमिगत रूपमा पनि यो आवाजहरू उठाउँदै आज हामी यो देशको समग्र 80% अहिन्दू मूलवासी मंगोलहरूलाई
बिउजाउँदै यो देशभरि नै अहिले यो आवाजहरू बुलन्द भइरहेको अवस्था हो। र आज तेमाल गाउँपालिका वडा नम्बर 1 मा यो खानी तपाईँको गाउँमा यो आवाजहरू आइसकेको छ। यो सङ्गठन यो दर्शनहरू आइपुगेका छौँ र यो आवाजहरूलाई यो दर्शनहरूलाई तपाईँ हामीले एउटा यो सङ्गठन भनेको चाहिँ हाम्रो मङ्गोलको रहेछ, आँखा चिम्से नाक थेप्चेको रहेछ भन्ने कुराहरू मनन गर्नुपर्ने जरुरत छ। किनभने हिजोको दिनहरूमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाहरूले तपाईँ हामीलाई एकता हुनै दिएन। एकता हुने एउटा उनीहरूले कुराहरू नराखिकन उनीहरूले चाहिँ हामीहरूलाई चाहिँ एउटा फुट पैदा गर्ने र उनीहरू चाहिँ शासन गरिराख्ने भन्ने एउटा षड्यन्त्रहरू मात्र उनीहरूले रचिरहेको कारणले गर्दाखेरि तपाईँ हामीलाई अब एकजुट हुनै दिएन। तपाईँ हाम्रो एउटा आँखा चिम्से नाक थेप्चे 1-2 जनालाई अब उनीहरूले एउटा पदको लोभ देखाएर के 2-4 हजार 5-10 हजार पैसा दिएर चाहिँ एकैजनालाई 1-2 जनालाई हातमा लिएर तपाईँ हामीलाई एउटा उनीहरूको एउटा जुन पार्टीमा आबद्ध गराउन बाध्य पारिरहेको थियो। विगतमा यो सङ्गठन यो ओडामा अथवा यो तेमाल गाउँपालिका वडा नम्बर 1 मा आइपुगेको थिएन। त्यसै कारणले हामी त्यतिखेर एमाले पार्टी, काङ्ग्रेस पार्टी, राप्रपा पार्टी, माओवादी पार्टी यो जति पनि यो बाहुनवादी पार्टीहरू छ त्यो पार्टीमा हामी लाग्नुपर्ने बाध्य भएको थियो। र राजनीति गर्नु परे पनि एमालेमै लाग्नुपर्ने थियो, काङ्ग्रेसमै लाग्नुपर्ने थियो, माओवादीमै लाग्नुपर्ने थियो, राप्रपामै लाग्नुपर्ने थियो। अब त्यो समयहरू अब छैन। त्यो पार्टीहरूलाई विश्वास गर्नु भनेको अब तपाईँ हाम्रो गलामा आफैले एउटा भनौँ न एउटा धारिलो हतियारले रेट्नु बराबर हो। र अब हाम्रो पिँढी भावी पिँढीहरूको सन्तानको चाहिँ एउटा गर्दनले रेट्या बराबर हो भन्ने कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको कुराहरू हो। जति पनि यो बाहुनवादी पार्टीहरू छ विगतमा हामीले उनीहरूलाई भोट दियौँ, उनीहरूको लागि हामी लड्यौँ, उनीहरूको लागि हामी यो झन्डा उठाउँदै हामी हिँडेको अवस्था थियो। अब त्यो पार्टीहरूलाई विश्वास गर्नुभन्दा गल्लीको भुसिया कुकुरलाई विश्वास गर्नु एउटै हो। किनभने त्यो एउटा कुकुरलाई बरु विश्वास गर्यो भने त्यसले हाम्रो सुरक्षा गर्छ, त्यसले हामीलाई चाहिँ एउटा घर रेखदेख हाम्रो सम्पत्तिको रक्षा गर्नेछ। जस्तै बाहुनवादी पार्टीहरूले हिजोको दिनहरूमा हामीले भोट हालेर एमालेलाई पनि शासन सत्तामा पुर्यायौँ, काङ्ग्रेसलाई पनि पुर्यायौँ, माओवादीलाई पनि हामीले 10 वर्ष कथित जनयुद्ध लडेर तपाईँ हामी आँखा चिम्से नाक थेप्चेहरू चाहिँ लड्दै शासन सत्तामा पुर्याउँदै गर्दाखेरि 2072 साल असोज 3 गते जारी गरेको संविधानमा तपाईँ हामीलाई एउटा जनजाति, आदिवासी, दलित भनेर जुन साम्प्रदायिक फैलाएर एउटा संविधानभित्र एउटा मूल संविधानभित्र नै साम्प्रदायिक फैलाएर तपाईँ हामीलाई एउटा जनजाति बनायो, आदिवासी बनायो, दलित बनायो। तर असलमा के हो भन्दाखेरि तपाईँ हामी जनजाति र आदिवासी दलित होइनौँ। तपाईँ हामी भनेको यो देशको इन्डिजिनस पिपुल अथवा यो देशको मूलवासी हो भन्ने कुरा वैज्ञानिकले प्रमाणित गरेको अवस्था छ। यो देश हाम्रो हो, यो देश आँखा चिम्से नाक थेप्चे मङ्गोलहरूको हो भन्ने कुरा अमेरिकन वैज्ञानिक र रसियन वैज्ञानिकले चाहिँ 1994 मा यो मानवको उत्पत्ति कहाँ भएको रहेछ त, कस्तो कस्तो अनुहारको मान्छेहरू चाहिँ यो देश संसारमा उत्पत्ति भएको रहेछ भन्ने सन्दर्भमा एउटा रिसर्च गर्ने क्रममा, एउटा खोजनीति गर्ने क्रममा सर्वप्रथम 1,40,00,000 वर्ष अगाडि नेग्रो वर्णको मान्छे उत्पत्ति भयो। नेग्रो वर्णको मान्छे अफ्रिकाको इथियोपियामा भएको थियो। त्यसपछि मङ्गोलहरूको उत्पत्ति तपाईँ हामी आँखा चिम्से नाक थेप्चेको उत्पत्ति भनेको 1,10,00,000 वर्ष अगाडि नेपालको पाल्पा दोभानमा तिनौं खोलाको एउटा किनारामा हाम्रो मङ्गोल पुर्खाको एउटा बङ्गारा भेटेको थियो। त्यो बङ्गारा टेस्ट गर्ने क्रममा वैज्ञानिकहरूले चाहिँ यो चाहिँ मङ्गोल पुर्खाको हो, यो चाहिँ 1,10,00,000 वर्ष अगाडिको हो भन्ने कुरा प्रमाण अहिले जिउँदैछ। यो प्रमाण तपाईँ हामीले सबैले अहिले वर्तमान समयमा पनि गएर हेर्न सकिन्छ। त्यो हाम्रो
पुर्खाको एउटा बङ्गारा प्रमाण सबुत छाउनीको एउटा म्युजियममा तपाईँहरू पुग्दाखेरि त्यहाँ गएर तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यसै कारणले हामी भन्छौँ यो देश हाम्रो हो। तर आर्य भन्नाले खस आर्य भन्नाले बाहुन क्षेत्रीहरू, खस आर्यको उत्पत्ति भनेको 90 लाख वर्ष अगाडि रसियाको ककसेस पहाडमा भएको थियो। यिनीहरूको उत्पत्ति नेपालमा पनि होइन, यिनीहरूको उत्पत्ति भारतमा पनि होइन, यिनीहरूको उत्पत्ति अफगानिस्तान पनि होइन, यिनीहरूको उत्पत्ति यो अरू अन्य देशहरूमा नभइकन रसियाको ककसेस ब्ल्याक सी र क्यास्पियन सीको बिचमा रहेको एउटा प्रान्तमा भएको कुरा चाहिँ वैज्ञानिकले 90 लाख वर्ष अगाडि चाहिँ आर्यको उत्पत्ति भएको भनेर चाहिँ भनियो। र अहिले वर्तमान समयमा तपाईँहरूलाई लाग्न सक्छ उत्पत्ति त्यहाँ भएको भए अहिले बाहुन क्षेत्र यहाँ किन शासक भइरहेको छ भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। तर आर्यहरू त्यतिखेर हाइटी साम्राज्यवादीहरूले जसरी नेपालमा पनि 2224 राज्यहरू थियो, त्यतिखेर रसियामा पनि 2224 केही राज्यहरू थियो। त्यतिखेर त्यहाँको हाइटी साम्राज्यले हिन्दू आर्य क्षेत्री बाहुनहरूको एउटा अब स्थानमा हमला गर्दाखेरि त्यो आफ्नो उत्पत्ति भूमिलाई जोगाउन नसकेर, उत्पत्ति भूमिलाई एउटा संरक्षण गर्न नसकेर त्यहाँबाट भागेको इतिहास जीवितै छ। त्यसपछि त्यहाँबाट भाग्दै इरानमा आइपुगे। इरानमा उनीहरू 6 वर्षसम्म त्यहाँनिर तपाईँको त्यहाँनिर माग्दै खाँदै लुट्दै, तपाईँको लुट्दाखेरि माग्दाखेरि दिएन भने मानव हत्या गर्न समेत उनीहरू पछि परेन। हेर्नुहोस्, त्यहाँ 4 वर्ष बसिसकेपछि त्यो हत्या र हिंसाको उनीहरूले जुन बाटो उनीहरूले त्यो देशमा चाहिँ तपाईँको त्यो आतङ्ककारी शैली एउटा व्यवहारहरू देखाउँदै गइसकेपछि त्यहाँको शासक इरानको शासकले पनि त्यहाँबाट उनीहरूलाई लात हानेर खेदेको इतिहास छ। इरानबाट त्यसपछि भाग्दै अहिले तपाईँको वर्तमान भारतको सिन्धु घाटीमा आएर उनीहरू चाहिँ त्यहाँ बसोबास गर्दै आए। त्यसपछि त्यो जुन त्यतिखेर इन्डियामा पर्थ्यो र अहिले जुन जसरी इन्डिया र पाकिस्तानको बटवारा भइसकेपछि छुटिसकेपछि अहिले त्यो नदी चाहिँ पाकिस्तानमा पर्छ। हेर्नुहोस्, यो सिन्धु घाटीमा आएर बसोबास गर्दैखेरि र इरानको एकजना अल्बेरेनु भन्ने एउटा मानव शास्त्री अथवा मानव अधिकारवादी त्यहाँको एउटा शिक्षित मान्छेले चाहिँ यो शरणार्थी हिन्दू आर्य क्षेत्री बाहुनहरू कहाँ गएछ त, यहाँको शासकहरूले त खेदेर पठायो लात हानेर भन्ने एउटा अलिकति माया लागेर, एउटा मानवताको एउटा हिसाबले एउटा माया लागेर कहाँ गएछ त यो शरणार्थी हिन्दू आर्य क्षेत्रीहरू भन्ने एउटा अल्बेरेनु भन्ने एउटा व्यक्तिले खोज तलास गर्न थाले। अल्बेरेनुले खोज तलास गर्दाखेरि सिन्धु घाटीमा भेटियो। शरणार्थी हिन्दू आर्य क्षेत्री बाहुनहरू सिन्धु घाटीमा आएर भेटियो। त्यहाँ भेटिसकेपछि त्यहाँ एक प्रकारको एउटा माहौल, एउटा कुरा चल्यो। यो हिन्दू आर्य क्षेत्री बाहुन भनेको चाहिँ सिन्धु घाटीमा रहेछ भन्ने एउटा कुरा एउटा इरानी भाषामा सको उच्चारण ह हुन्छ। हिन्दू सिन्धु भन्नुपर्ने ठाउँमा हिन्दू भनेको थियो। जस्तै हाम्रो तामाङ, अब जस्तै हाम्रो नेवारहरूले तपाईँ भन्दाखेरि तपाईँ भन्छ, मगरहरूले पनि त्यस्तै कुराहरू तलाई ट भन्ने जस्तै उच्चारण हुन्छ नि त। त्यो भइसकेपछि अल्बेरेनुले सिन्धु भन्ने ठाउँलाई उनीहरूको उच्चारण सलाई ह हुन पुग्यो। त्यो ह पुगेपछि उनीहरू शरणार्थी हिन्दू आर्य क्षेत्री बाहुनहरू चाहिँ हिन्दूमा रहेछ भन्ने कुराहरू भयो। सिन्धुबाट हिन्दू भयो। त्यो हिन्दू भन्ने शब्द सुनिसकेपछि यो शरणार्थी हिन्दू आर्य क्षेत्री बाहुनहरूले अब हामी त हिन्दू रहेछौँ, अब हामी चाहिँ अब हिन्दू भएर नै अगाडि बढ्ने भन्ने एउटा सोच उनीहरूले राखिसकेपछि हामी हिन्दू भएर अगाडि बढ्ने भन्ने
उनीहरूले निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि उनीहरू चाहिँ भारतको भित्रभित्र माग्दै खोज्दै लुट्दै यदि दिएन भने मान्छे मार्न पनि पछि नमर्ने यो हिन्दू आर्य शरणार्थी क्षेत्री बाहुनहरू इन्डियाको बीचमा अब बजारमा आइपुगेको अवस्था थियो। त्यतिखेर इन्डियामा मुसलमानहरूको राज थियो त्यतिखेर। र त्यतिखेर इन्डियाको राजा मुगल सम्राट अल्लाउद्दिन खिलजीले जुन उनीहरूले त्यहाँ पनि हत्या हिंसा गरे, लुटे, मारे, खोसे, त्यो अवस्था देखिसकेपछि फेरि इन्डियाको मुसलमान राजा अल्लाउद्दिन खिलजीले लात हानेर खेदिएको थियो। त्यतिखेर धोती र जनैको भरमा 1495 नेपालको भिरकोट हुँदै जुम्लाको सिन्जामा आएर उनीहरू बसोबास गर्दै आए। त्यसपछि 1556 फेरि अर्को झुन्डहरू इन्डियाकै एक प्रान्त राजस्थानबाट अकबर राजा मुसलमान राजाले पनि यो शाहहरूलाई, यो राणाहरूलाई चाहिँ लात हानेर खेदे। यो शाह र राणाहरूलाई चाहिँ लात हानेर खेदे। उनीहरू पनि नेपालै छिरे। हेर्नुहोस्, नेपाल छिरिसकेपछि उनीहरू आर्य नस्लको हिसाबमा उनीहरू दुवैजना आर्य नै थियो। एउटा बाहुन क्षेत्री, एउटा शाह र राणाहरू आर्य नै थियो। र दुवैजनाको दुवै झुन्डहरू दुवैजना एउटा षड्यन्त्रकारीहरू भेटिसकेपछि एउटा रणनीति रच्न थाले उनीहरूले। अब हामी त शरणार्थी भयौँ, हामी त अब आफ्नो उत्पत्ति भूमिलाई नै जोगाउन सक्ने भएन, हामी त आफ्नो उत्पत्ति भूमिलाई नै छोडेर आयो, अब हामी के गर्ने त भन्ने सन्दर्भमा उनीहरूले एउटा मिटिङ बस्न थालिसकेपछि उनीहरूले एउटा निर्णय भयो। यो हाम्रो नेपालमा त्यतिखेर 2200-2400 राजाहरू थियो, तपाईँ हाम्रै मङ्गोल पुर्खाहरू। त्यतिखेर यो देशमा कुनै पनि हिन्दू आर्य क्षेत्री बाहुनहरूको राज थिएन, किनकि उनीहरूको उत्पत्ति भनेको यहाँ हुँदै होइन। अघि नै मैले हजुरहरूलाई जगजाहेर गरिसकेको छु। त्यसपछि त्यो मिटिङ बसिसकेपछि उनीहरूले एउटा निर्णय भयो। त्यो के निर्णय भयो भन्दाखेरि जसले शरण दिन्छ उसको मरण गर्ने, जसले यो देशमा हामीलाई शरण दिन्छ उसलाई चाहिँ मरण गर्ने भन्ने एउटा कुटिल षड्यन्त्र चाहिँ शाहको तर्फबाट चाहिँ द्रव्य शाह, बाहुन क्षेत्रीको तर्फबाट चाहिँ नारायण अर्याल र गणेश पाण्डे, यो दुवै झुन्ड चाहिँ शरणार्थी भएर सन् 1495 छिरेको थियो नेपालमा, होइन। त्यसपछि शरणको मरण गर्ने भन्ने एउटा षड्यन्त्र आइसकेपछि अब उनीहरू नेपाल भित्र आउन थाले। त्यो आइसकेपछि गोर्खाको लिगलिगकोटमा तपाईँ हाम्रै मङ्गोल पुर्खा घले राजा मगर राजाको दरबारमा आइपुग्यो। मगर राजाको दरबारमा आइसकेपछि त्यो दरबारमा आइसकेपछि उनीहरूले एक खालको एउटा चाल चाल्न थाल्यो। मगर राजाले भेटिसकेपछि अथवा दरबारमा आइसकेपछि, महाराज हामी त नाङ्ग छौँ, हामी त भोका छौँ, हजुरको दरबारमा हामीलाई शरण दिनु पर्यो, हजुरले हामीलाई बास दिनु पर्यो सरकार, हजुर महाराज भनेर मङ्गोल पुर्खा तपाईँ हाम्रो पुर्खा घले राजा मगर राजाको पाउमा परेर उनीहरूले बिन्ती चढाए। त्यो चढाइसकेपछि तपाईँ हामी भनेको एउटा दयावान, एउटा भनौँ न खुला मन भएको, एउटा माया धेरै भएको, कोही मान्छे रोयो भने हाम्रो पनि आँसु आउने खालको एउटा माया दया भएको व्यक्ति भएको कारणले गर्दाखेरि मगर राजा घले राजाले त्यतिखेर उनीहरूलाई बास दिएको थियो, खाना दिए उनीहरूलाई। खाना खाइसकेपछि फेरि उनीहरूले के अब उनीहरूले कस्तो खालको कुरा राख्यो भन्दाखेरि, महाराज अब एक रात हामीलाई तपाईँको दरबारमा बास पनि दिनु पर्यो महाराज भनिसकेपछि घले राजा हाम्रो मङ्गोल पुर्खाले चाहिँ ठिक छ बस भनेर एउटा बास बस्न दियो उनीहरूलाई, बास राखे। उनीहरूले त अघि नै मैले जगजाहेर गरेँ हजुरलाई भनिसकेँ कि उनीहरू त एउटा जसले शरण दिन्छ उसको मरण गर्ने हिसाबमा उनीहरू अगाडि बढेको अवस्था हो नि त। रातको 12 बजिसकेपछि उनीहरूले अब त्यो चाल चाल्न थाल्यो। दुईजनाले अथवा एकजनाले बोलाउन थाले राजालाई।
महाराज महाराज भनेर बोलाइसकेपछि घले राजा बिउजेपछि घले राजाले के सोच्यो भन्दाखेरि मेरो एउटा यो राज्यमा मेरो अब प्रजाहरूलाई मेरो जनताहरूलाई चाहिँ गाह्रो भयो होला भन्ने हिसाबले एउटा त्यो सोचिसकेपछि घले राजा बिउ उठेर बाहिर आउन थाले। आउँदै गर्दाखेरि जुन द्रव्यशाह र एउटा नारायण अर्याल गणेश पाण्डेले यो एउटा दरबारबाट त्यतिखेरको पुरानो दरबारहरू तपाईँ हामीले देख्न सकिन्छ। त्यतिखेर एउटा सानो सानो ढोकाहरू भेटिन्छ होइन। सानो सानो ढोका हुँदै दरबारबाट निस्किँदै गर्दाखेरि हत्यारा द्रव्यशाह गणेश पाण्डे र नारायण अर्यालले 7 किलोको खुकुरी तयार पारेर ढोकामा यसरी बसिरहेको अवस्था थियो। घले राजा निस्किँदै गर्दाखेरि जब सानो ढोकाबाट पहिला टाउको निकाल्नुपर्ने अवस्था हुन्छ, टाउको निकालिसकेपछि हत्यारा शरणार्थी हिन्दू आर्य क्षेत्री बाहुनहरूले हाम्रो मङ्गोल पुर्खा घले राजालाई चाहिँ 7 किलोको खुकुरीले टाउको ठुम्काएको थियो। यो घटना गोर्खाको लिगलिगकोटको थियो। यो इतिहासको कुराहरू हजुरहरूलाई मैले यो बताइरहेको अवस्था हो। र त्यसपछि त्यहाँ सबैले मार्न काट्ने काम गरे उनीहरूले। हाम्रो मगर राजाहरूलाई घले भनेपछि मगरै पर्छ, मगर राजाहरूलाई मार्ने काम गरिसकेपछि त्यहाँ राजा महाराजा सबैले मारे, घले राजाको सेनाहरूलाई मारे, त्यहाँ गाउँमा मार्न थाले। मारिसकेपछि पहिलो राजा शाहहरूबाट पहिलो राजा नेपालमा हाम्रो मङ्गोल पुर्खा घले राजाको राज्यलाई हातमा लिइसकेपछि पहिलो राजा चाहिँ द्रव्य शाह भएको थियो। त्यसपछि त्यो द्रव्य शाहको घाँटी ठुम्काइसकेपछि 7 किलोको खुकुरीले काटिसकेपछि त्यो घाँटीबाट बगेको रगतमा चामल भिजाएर एउटा विजय उल्लास मनाएको थियो। त्यो विजय उल्लास नै अहिले वर्तमान समयमा एउटा हिन्दूहरूको महान चाड विजय दशमी भनेर हिन्दू आर्य शरणार्थी क्षेत्रीय बाहुनहरूले मनाइरहेको अवस्था थियो। र त्यतिखेर हाम्रो पुर्खाहरूले हामी हिन्दू धर्म मान्दैनौँ, हामी हाम्रै आफ्नै अब धर्म चाडबाड मान्छौँ भन्दै गर्दाखेरि हाम्रो त्यतिखेरको पुर्खाहरूलाई चाहिँ मार्ने र काट्ने काम गरियो। र जो मान्छ र त्यसले चाहिँ यो पर्वलाई चाहिँ मान्दै आए। त्यसपछि त्यो गोर्खाको लिगलिगकोटमा 9औं पुस्तासम्म शाहको चाहिँ राज चल्यो। 9औं पुस्ताको पालोमा नरभूपाल शाहको छोरा पृथ्वीनारायण शाहको उदय भयो। जब पृथ्वीनारायण शाहले गोर्खा लिगलिगकोट दरबारको एउटा बागडोर सम्हाल्न थालिसकेपछि अब फेरि हत्यारा पृथ्वीनारायण शाहले ठुलो एउटा रणनीति रच्न थाल्यो। अब यो देश सबै मङ्गोल पुर्खाहरूलाई चाहिँ काटेर मारेर षड्यन्त्र गर्दै मारेर यो देश चाहिँ अब हाम्रो हातमा मुठीमा पार्ने एक गर्ने भन्ने जुन षड्यन्त्र रच्यो त्यतिखेरको हाम्रो मङ्गोल राजाहरू थियो। त्यसपछि उनीहरूले हाम्रो मङ्गोल राजाहरूलाई मार्दै काट्दै आए। लड्दै गर्दाखेरि पटक लड्दा पनि हाम्रो मङ्गोल राजाहरूसँग चाहिँ उनीहरू लड्न सक्ने अवस्था थिएन। त्यो लड्न सक्ने अवस्था नभइसकेपछि एउटा षड्यन्त्रमूलक ढङ्गबाट मार्दै आए, छकाउँदै मार्दै आए। र लास्टमा अन्तिममा धेरै राजाहरू यहाँको राजाहरूलाई मारे उनीहरूले। अन्तिममा आएर काभ्रे जिल्लाको यो हाम्रो तेमालकोटमा रहेको तामाङ राजा रेन्सेन दोर्जे तामाङको दरबारमा उनीहरूले आँखा पर्यो। त्यो परिसकेपछि रेन्सेन दोर्जेसँग पटक लड्दाखेरि पनि रेन्सेन दोर्जे तामाङ राजा अथवा हाम्रो मङ्गोल पुर्खा राजासँग उनीहरूले पटक हार बेहोरेको अवस्था थियो। त्यो रेन्सेन दोर्जेको दरबारमा उनीहरूले अट्याक गर्न नसकेपछि रेन्सेन दोर्जेको दरबारमा रहेको एकजना अभिमान सिंह तामाङ भन्ने व्यक्तिलाई उनीहरूले हातमा लिए अथवा अभिमान सिंह तामाङ चाहिँ
हिन्दू आर्य शरणार्थी छेत्री र बाहुनको कुरामा अथवा लोभमा पैसामा बिक्यो। अभिमान सिंह तामाङ बिक्यो। बिकिसकेपछि दरबारको कुराहरू, भित्री रहस्यको कुराहरू अभिमान सिंह तामाङले पृथ्वीनारायण शाहको सेनाहरूलाई कुराहरू सबै सुनाउँदै गइसकेपछि दरबारमा अट्याक गर्न नसक्ने अवस्थाहरू अभिमान सिंह तामाङले भनिसकेपछि अब फेरि अर्को चाल यिनीहरूले चाल्न थालेको अवस्था थियो। अब रेन्सेन दोर्जेसँग अब लडाइँ लडेर नसक्ने भयो भनेर उनीहरूले चाहिँ रेन्सेन दोर्जेसँग चाहिँ अब एउटा सम्झौता गर्ने र एउटा मित लाउने एउटा बहानामा हिन्दू आर्य शरणार्थी छेत्री बाहुन एउटा पृथ्वीनारायण शाह हत्याराले एउटा चिठी लेखेर दरबारमा पुर्याए। त्यो पुर्याइसकेपछि हाम्रो मङ्गोल पुर्खाहरू, अघि नै मैले भने हजुरहरूलाई, एकदम माया दयावान भएको कारणले गर्दाखेरि र हाम्रो मङ्गोल पुर्खाहरू चाहिँ विशेष गरी एउटा बुद्धिस्ट धर्मावलम्बीहरू भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई हत्या हिंसा खासै चाहँदैन। बुद्धिस्टमा हत्या हिंसा हुँदैन। त्यो भइसकेपछि हाम्रो पुर्खाहरूले हत्या हिंसा अब नगरौँ, ठिकै छ नि त, यदि मिल्ने हो भने मिलौँ भन्ने एउटा सोझो इमान्दार भएको भएर रेन्सेन दोर्जे तामाङले चाहिँ स्वीकारे। त्यतिखेर बिना हतियार चाहिँ आउनुहोस्, तिमाल बेसीमा चाहिँ एउटा बगरमा बिना हतियार आउनुहोस्, अब हामी मित लाउने भनेर चाहिँ षड्यन्त्र चाहिँ पृथ्वीनारायण शाहको सेनाले गरे। त्यो गरेपछि सोझो इमान्दार हाम्रो मङ्गोल पुर्खा रेन्सेन दोर्जे तामाङ एउटा घोडामा चढेर 2-4 जना अब आफ्नो सेनाहरू लिएर त्यो बगरमा पुग्दै गर्दाखेरि उनीहरूले चाहिँ एउटा षड्यन्त्रकारी एउटा हत्यारा भएको कारणले गर्दाखेरि बेलुका नै आएर हत्याराहरू बाल्लोमा लुकाएको अवस्था थियो। जब रेन्सेन दोर्जे तामाङ राजा, मङ्गोल तामाङ राजा चाहिँ बगरमा पुगिसकेपछि त्यो शरणार्थी बाहुन क्षेत्रीहरूको षड्यन्त्रमा अथवा पृथ्वीनारायण हत्याराको षड्यन्त्रमा परेपछि त्यहाँ पुग्नासाथ अन्धाधुन्दा जुन हतियार लुकाएको थियो त्यो लुकाएको हतियारबाट काट्न थाले। काटिसकेपछि बिना हतियार गएको रेन्सेन दोर्जे तामाङ अब ज्यान बचाउनको लागि भाग्न थाल्ने क्रममा लखार्दै पछाडिबाट तरबारले हानिसकेपछि औँला झरेको अवस्था थियो। जुन औँला झर्ने ठाउँलाई चाहिँ अमलटार भनेर नाम राखिएको छ। अहिले तपाईँ हामीले त्यो ठाउँमा गएर बुझ्न सक्नुहुन्छ। औँला झरिसकेपछि अब फेरि भाग्दै गए। भाग्दै जाने क्रममा पछाडिबाट तरबारको झटारो दिइसकेपछि हत्यारा पृथ्वीनारायण शाहको सेनाहरूले घोडाको चाहिँ खुट्टा छिनेको अवस्था थियो। त्यो भइसकेपछि चाहिँ घोडा ढलिसकेपछि रेन्सेन दोर्जे तामाङ पनि त्यहाँ ढलेको अवस्था भयो। त्यो भइसकेपछि पृथ्वीनारायण शाहले रेन्सेन दोर्जे हाम्रो मङ्गोल पुर्खा राजालाई समातेर गर्दन छिनालेको अवस्था भयो। त्यो भइसकेपछि त्यो जुन ठाउँलाई चाहिँ भोगटार भनेर अहिले पनि यो इतिहास जीवितै छ। जुन यो काटिसकेपछि रेन्सेन दोर्जे राजाको टाउकोलाई सुनकोसीको बगरमा सुनकोसीको नदीमा फ्याँकिदिए। त्यो बग्दै जाने क्रममा एउटा भुमरीमा चाहिँ टाउको घुमिरहेको अवस्था थियो र केही सेनाहरू बचेको सेनाहरू चाहिँ दरबारमा आएर रानीलाई बताइसकेपछि रानी रुँदै कराउँदै आफ्नो श्रीमानको एउटा यस्तो घटना घट्यो भनिसकेपछि रानी रुँदै कराउँदै त्यो ठाउँमा त्यो बगरमा पुग्दै जाने क्रममा र त्यतिखेर आफ्नो श्रीमानको टाउको खोलामा फालेको कुरा पाइसकेपछि नदीमा सुनकोसीको नदीमा खोज्दै जानुभएको थियो र एउटा भुमरीमा त्यो टाउको देखिसकेपछि रानी पनि त्यसै ठाउँमा हाम फालेर आत्महत्या गरे र त्यो ठाउँलाई चाहिँ अहिले रानीदह भनेर नामकरण भएको छ। त्यसै कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले, यसको संस्थापक डाक्टर गोपाल गुरुङज्यूले 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर उहाँले भनिसक्नु भएको छ र लेखिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी यो देशको मूलवासी हो, वैज्ञानिकले प्रमाणित गरेको कुरा हो।
अब तपाईँ हामीले के कुरा विश्वास गर्नु भएन भने ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कारमा हुर्केका हिन्दू आर्य छेत्री बाहुनको एउटा कुराहरू जुन षड्यन्त्रहरू अब हामीले बुझ्न जरुरी छ तपाईँ हामीले बाहुन छेत्री भनेको कुराहरू तपाईँ हामीले अब सुन्नु नै भएन। त्यो घटनाहरू घटाइसकेपछि अहिलेसम्म वर्तमान समयसम्म पनि हिन्दू आर्य छेत्री बाहुनको हातमा यो देश छ। हिजोको दिनमा हामीले सबै पार्टीहरूलाई जिताउँदै पठाए र संविधान लेख्दाखेरि विभेदपूर्ण संविधानहरू लेख्यो नि त यिनीहरूले। तपाईँ हामीलाई जनजाति भन्यो, आदिवासी भन्यो, दलित भन्यो, तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूलाई भनिसकेपछि जनजाति र आदिवासी भनेको त यो देशको मान्छे होइन भन्ने कुरा प्रश्न छ। जनजाति भनेको चाहिँ तपाईँको नोम्याड जिप्सी भन्छ त्यसलाई होइन, इङ्ग्लिसबाट नोम्याड जिप्सी भन्छ। कन्ट्रीलेस भनेको देश नभएको, ल्यान्डलेस भनेको भूमि नभएको मान्छेहरूलाई चाहिँ जनजाति भनिन्छ भनेर चाहिँ यो विश्वको ठुलो विश्वविद्यालयहरूमा चाहिँ पढाइरहेको अवस्था छ। तर नेपालमा एउटा तपाईँ हामीलाई दबाएर राख्नलाई, तपाईँ हामीलाई चाहिँ एकजुट हुन नदिनलाई हिन्दू आर्य छेत्री बाहुन षड्यन्त्र धेरै खेलिरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी अब बुझ्न जरुरी छ र अहिले आएर राजनीति गर्नको निमित्त हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन छ, पार्टी छ। अब यो सङ्गठनमै तपाईँ हामी रहेर राजनीति गर्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह हालेमा अब आउने कुनै पनि निर्वाचनहरूमा हामीले भोट हाल्न जरुरी छ। यति भन्दै विशेष कुराहरू जिल्ला सभाका अध्यक्षजी हुनुहुन्छ, उहाँले धेरै कुराहरू तपाईँलाई राख्न हुने नै छ, तपाईँले धेरै बुझाउनै हुने नै छ भन्दै फेरि पनि तपाईँहरूको गाउँठाउँमा आउने बाचा गर्दै तपाईँहरूको आउने दिनहरू सुखमय रहोस्, मङ्गलमय रहोस् भन्दै अहिलेलाई म तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। जय मङ्गोल।